मुक्तिको प्रसाद शालिग्राम बोक्ने कालिनी यतै छ। पहिलो झुल्का ठोकिने घामको हिमचुली सेतै छ। गण्डकी अनि कालीको तीरमा उठेको सभ्यता, प्रकृति अनि संस्कृति उस्तै उदाउँदो भव्यता। स्वर्गको टुक्रा झरेको कतै त्यो भए यही होला। योभन्दा पुण्य मुक्तिधाम अर्को लाग्दैन कहीँ होला। सङ्घीय संरचना अनुसार 7 प्रदेशमध्ये भौगोलिक क्षेत्रफलका हिसाबले तेस्रो र जनसङ्ख्याको हिसाबले 5औं ठुलो प्रदेश हो गण्डकी प्रदेश। एक्काइस 21,838 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो प्रदेश धौलागिरी अञ्चलका 4 जिल्ला, गण्डकी अञ्चलका 6 जिल्ला र लुम्बिनी अञ्चलको नवलपुर गरी 11 जिल्ला मिलेर बनेको छ। सङ्घीय संसदमा 18 र प्रदेश सभाका लागि 36 निर्वाचन क्षेत्र रहेको यस प्रदेशमा 85 स्थानीय तह निर्धारण गरिएको छ भने क्षेत्रफलका हिसाबले प्रदेश राजधानी रहेको पोखरा महानगरपालिका देशकै सबैभन्दा ठुलो महानगरपालिका हो। चीनको स्वशासित क्षेत्र तिब्बतदेखि भारतको बिहारसम्म फैलिएको यो प्रदेश भौगोलिक तथा सामरिक दृष्टिकोणले समेत महत्त्वपूर्ण छ। देशभरका 125 मध्ये 93 जातिको बसोबास रहेको तथा 50 किसिमका मातृभाषा बोलिने गण्डकी प्रदेश साँच्चीकै सयौं थुङ्गाको एउटै फुलबारी हो। सभ्यता र संस्कृतिको इन्द्रेणी हो। मनमोहक हिम श्रृङ्खला, ताल तलैया, झरना, नदीनाला तथा प्राकृतिक गुफा यहाँका पर्यटकीय आकर्षणका केन्द्र हुन्। एकदमै आफैमा यो त यति सुन्दर छ। यहाँको चाहिँ क्लाइमेट अलिकति नजिक जानुहोस् एउटा छ, अलिकति टाढोमा जानुहोस् एउटा छ, अलिकति हिमालतिर जानुहोस् अर्को छ। त्यो हिसाबले गण्डकी प्रदेश पर्यटकका लागि असाध्यै रमाइलो छ र नदीनालाहरू, झरनाहरू, यहाँको वन जङ्गलहरू, यहाँको वन्यजन्तुहरू विविधता छ कि। तपाईँले मुस्ताङमा जानुहोस् ट्रेकिङ, म्याग्दीमा जानुहोस् हट स्प्रिङ, बागलुङमा जानुहोस् हन्टिङ, पर्वतमा जानुहोस् ऱ्याफ्टिङ, लमजुङमा जानुहोस् होमस्टे, मनाङमा जानुहोस् मनै छुने मनाङ, तिलिजो तालदेखि माथि जानुभयो भने हिमाल होइन। तपाईँले कास्कीमा जानुहोस् तालहरू, कुण्डहरू, केभहरू, गुफाहरू। तपाईँ नवलपुरतिर जानुहोस् थारू संस्कृतिहरू, जङ्गल सफारीहरू। स्याङ्जामा जानुहोस् फेरि भिन्दै प्याराग्लाइडिङदेखि लिएर भिन्दै देवी देवताहरू चाहिँ के अरे देउरालीहरू होइन, भन्ज्याङहरू। यसको यो अब तनहुँमा जानुहोस् फेरि त्यहाँ एउटा चाहिँ सांस्कृतिक हिसाबले अत्यन्तै महत्त्व राख्ने। यसको 11 जिल्लामा छन्, 11 जिल्लामा विविधता छ कि। 11 जिल्लामा फरक फरक पर्यटकीय आकर्षण छ। धौलागिरी, नीलगिरी, अन्नपूर्ण, मनास्लु तथा 6000 देखि 8000 मिटर उचाइसम्मका 57 हिमाल यस प्रदेश अन्तर्गत पर्दछन् भने प्राकृतिक ताल तलैया तथा धार्मिक कुण्डहरूले यहाँको पर्यटनमा महत्त्वपूर्ण टेवा पुर्याइरहेका छन्। प्रकृतिले चाहिँ खन्याएको यहाँ सुन्दरता छ। यहाँका भ्यालीहरू भए, यहाँका तालहरू, यहाँका नदीनालाहरू, त्यस्तै मान्छे पनि त्यस्तै रमाइला छन्। यहाँका सहिष्णु छन्। यहाँ पर्यटन आउने पुरानो इतिहास बोकेको ठाउँ हो यो। त्यसैले हस्पिटालिटी पनि धेरै छ, विशेष गरी पोखरा, एराउन्ड अन्नपूर्ण यी ठाउँहरूमा मान्छेहरू यहाँको प्रकृति देखेर पनि खुसी हुन्छन्, रमाउँछन्। त्यसको अलावा चाहिँ यहाँको आतिथ्यता त्यसबाट पनि धेरै खुसी भएको बताउँछन् पर्यटकहरू। 4919 मिटरको उचाइ अर्थात् मनाङ जिल्लामा रहेको विश्वकै उचाइमा अवस्थित तिलिचो ताल। तीन 3.9 किलोमिटर लम्बाइ र 1.6 किलोमिटर चौडाइमा निलो मसी पोखिए झैँ फैलिएको तिलिचो ताल पुग्दा जो कोही पनि मन्त्रमुग्ध हुन्छन्। प्रकृतिको पोल्टामा आफैले आफैलाई बिर्सिएर हराए जस्तै स्वर्गीय आनन्दको
अपूर्व अनुभूति हुन्छ यहाँ पुग्दा। तिलिचो ताल घुम्न असोजदेखि मङ्सिर र चैतदेखि जेठसम्मको मौसम अनुकूल मानिन्छ। मुस्ताङमा रहेको दामोदर कुण्ड। प्रकृति र संस्कृतिको दोभान मानिने दामोदर कुण्ड हिन्दू धर्मावलम्बीका लागि प्रसिद्ध धार्मिक स्थल समेत हो। काली गण्डकीको 3 प्रमुख शिर मध्ये एक मानिने हुनाले पनि दामोदर कुण्ड विश्वभर रहेका हिन्दूहरूका लागि एकपटक पुग्नै पर्ने पवित्र धाम हो। रामसारमा सूचीकृत फेवाताल प्राकृतिक छटाको सुगन्ध हो। माछापुच्छ्रे, अन्नपूर्ण लगायत हिम श्रृङ्खलामा ठोकिएको घामको पहिलो झुल्का फेवातालले ऐनामा देखाएपछि पोखरा बल्ल बिउजिन्छ। तालैभरि डुङ्गामा तैरिएका पर्यटक अनि उनीहरूकै आतिथ्यमा मग्न पोखरा रात परेको बिर्सिन्छ र जागा बस्न पनि तयार भइरहन्छ। तालको बिचैमा रहेको बाराही मन्दिर श्रद्धाले समर्पित हुनेहरूका लागि मात्रै होइन, प्रकृतिसँग लुकामारी गर्नेहरूका लागि पनि सुन्दर गन्तव्य हो। महानगर अन्तर्गत लेखनाथमा रहेको बेगनास ताल डुङ्गा सैर र समुद्री आनन्द लिनेहरूका लागि अर्को अनुपम ताल हो। पोखरा पुग्नेहरू बेगनास पुगेनन् भने हुन्छ उनीहरू पोखरै पुगेनन्। 2.25 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको बेगनास तथा विश्व रामसार सूचीमा परेको रूपातालको सौन्दर्यले यहाँ पुग्नेहरूलाई फेरि फर्किन करै लाग्छ। प्राकृतिक सुन्दरताले भरिपूर्ण 15 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको रूपाताल अतिक्रमणबाट जोगाउन जरुरी छ। तालैतालको सहर पोखरामा रामसार सूचीमा सूचीकृत खास्टे, दिपाङ्ग, मैदी जस्ता मनमोहक तालहरू अवस्थित छन्। यही सेरोफेरोमा रहेका 9वटा ताल पोखराका गहना हुन्। मादी गाउँपालिकामा रहेको कपुचे ताल संसारकै सबैभन्दा होचो उचाइमा रहेको हिमतालको रूपमा पनि परिचित छ। यसबाहेक लमजुङमा रहेको इलम पोखरी, बाह्र पोखरी, मेमे पोखरी, स्याङ्जा, कास्की र पर्वतको सिमानामा रहेको पञ्चासे ताल, म्याग्दीमा रहेको तातोपानी कुण्ड तथा बागलुङमा रहेको गाजादह तथा रुद्रताल गण्डकी प्रदेशका पर्यटकीय गन्तव्यका रूपमा परिचित छन्। गण्डकी प्रदेशमा के मात्रै छैन, सबै कुराले भरपूर छ। झरना तथा छाँगा छहराहरूले इन्द्रेणी बनाइरहेका देखिन्छन् कैयन स्थानमा। म्याग्दीमा रहेको रोप्से झरना विश्व प्रसिद्ध झरना हो भने लमजुङको स्यागे झरना, बागलुङमा रहेको गाईघाट छहरा तथा कास्कीमा रहेको पातले छाँगो प्रकृतिका अनुपम देन हुन्। विभिन्न ठाउँमा रहेका प्राकृतिक गुफा र त्यसभित्र देखिने धार्मिक मान्यताका मूर्ति तथा चित्रहरूले गुफाहरूमा पर्यटकको आकर्षण बढ्दो छ। गोर्खाको गोरखनाथ गुफा, तनहुँको व्यास गुफा, कास्कीको गुप्तेश्वर महादेव गुफा, महेन्द्र गुफा नेपालकै प्रख्यात गुफाहरू हुन्। यस्तै पर्वतमा रहेको अल्पेश्वर गुफा, गुप्तेश्वर गुफा, पार्वती गुफा, लालेश्वर गुफा समेत थप पर्यटकीय गन्तव्य स्थल हुन्। नेपालको एकमात्र ढोरपाटन शिकार आरक्ष गण्डकी प्रदेशको गौरवको विषय हो। विश्वका विभिन्न मुलुकबाट निकै महँगो शुल्क तिरेर आउने पर्यटककै कारण यो आरक्ष विश्वविख्यात छ। त्यस्तै चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रले समेत यस प्रदेशको पर्यटन विकासमा टेवा पुर्याएको छ। पर्वतको डहरे देउराली, चिसापानी र हम्पाल एवं बागलुङमा अवस्थित घुम्टेको लेक तथा शिवपुरी क्षेत्र मनमोहक दृश्यका लागि मात्र नभई अमूल्य जडीबुटीको भण्डार समेत मानिन्छ। प्राकृतिक स्रोत र सम्पदाले समृद्ध यस प्रदेशमा काली गण्डकी, सेती गण्डकी, मर्स्याङ्दी, बुढी गण्डकी लगायतका नदीहरू अपार जलभण्डारका स्रोत हुन्।
यी नदीहरूमा जलविहारको भरपूर मनोरञ्जन लिन सकिन्छ भने जलविद्युत उत्पादन मार्फत मुलुककै विकासका लागि विकासको नयाँ अध्याय आरम्भ गर्न सकिन्छ। जसरी प्राकृतिक सौन्दर्यको अनुपम आनन्द लिन पर्यटक गण्डकी प्रदेशका विभिन्न स्थानमा पुग्छन्, त्यसै गरी धार्मिक पर्यटनका लागि पनि यो प्रदेश महत्त्वपूर्ण मानिन्छ। ऋषि महर्षि तथा देवदेवीको तपोभूमि यो क्षेत्र धार्मिक आस्थाको पवित्र धाम पनि हो। 3710 मिटर उचाइमा अवस्थित हिन्दू र बौद्ध धर्मावलम्बीको पवित्र तीर्थस्थल मुक्तिनाथ नेपालका 4 धाम मध्येको एक मानिन्छ। सोही धामको प्रसाद स्वरूप शालिग्राम बोकेर बहने कालीगण्डकीको शिरदेखि गङ्गासागरसम्मको तटवर्ती क्षेत्र आफैमा पावन क्षेत्र मानिन्छ। त्यसै गरी मुस्ताङको कागबेनी, म्याग्दीको गलेश्वर, बागलुङको कालिका भगवती, भैरवस्थान तथा विश्वकै सबैभन्दा ठुलो शालिग्राम मानिने पर्वतको सेतीबेणी शिला यहाँका प्रमुख धार्मिक स्थल हुन्। मनोकामना पुरा हुने जनविश्वाससँगै दैनिक हजारौं श्रद्धालु पुग्ने गोर्खाको मनोकामना मन्दिर प्रदेशकै प्रख्यात शक्तिपीठको रूपमा लिने गरिन्छ। सयौं ऋषिमुनिको तपोभूमि तनहुँको देवघाट क्षेत्र यहाँको अर्को महत्त्वपूर्ण तीर्थस्थल हो। नवलपुरको त्रिवेणी धाम, मौलाकालीका मन्दिर, तनहुँको ढोरबाराही तथा कास्कीको विन्ध्यवासिनी लगायतका शक्तिपीठमा नेपालबाट मात्र नभई छिमेकी भारतबाट समेत श्रद्धालुको भिड लाग्ने गर्दछ। यस्तै अर्को महत्त्वपूर्ण पर्यटकीय गन्तव्य हो कास्कीमा अवस्थित विश्व शान्ति स्तूपा। यस स्थानबाट पोखरा र आसपास क्षेत्रको सुन्दर दृश्यावलोकन गर्न सकिन्छ। यस्तै कास्कीमै अवस्थित अर्को गन्तव्य हो माटेपानी गुम्बा। ऐतिहासिक तथा पुरातात्विक महत्त्वका गुम्बा तथा छर्तेनहरूले समेत गण्डकी प्रदेशको महिमा उच्च बनाएको छ। हिन्दू, बौद्ध तथा मुस्लिम समुदायका आआफ्नै मस्जिद, गुम्बा तथा मन्दिर पनि यस प्रदेशका मुख्य आकर्षण हुन्। प्राचीन कला तथा सांस्कृतिक वैभवका रूपमा रहेका पुरातात्विक दरबार, कोट तथा ऐतिहासिक गढीको छुट्टै महिमा छ। गोरखा दरबार, लमजुङ दरबार, लिग्लिकोट लगायतका कोट तथा गढीहरूले नेपाल एकीकरणको इतिहास बोकेका छन्। इतिहास अध्येताहरूका लागि यो प्रदेश खुला सङ्ग्रहालय जस्तै हो। अन्नपूर्ण पदमार्ग पदयात्रीका लागि विश्वका उत्कृष्ट 10 पदमार्ग अन्तर्गत पर्छ। यात्राको क्रममा 6 देखि 8000 मिटर उचाइका अन्नपूर्ण, धौलागिरी, माछापुच्छ्रे, नीलगिरी लगायतका हिमशैलको स्वर्णिम दृश्यले पर्यटक मन्त्रमुग्ध हुन्छन्। सन् 1977बाट विदेशी पर्यटकका लागि खुला गरिएको यस पदमार्गमा वर्षेनी विदेशी पर्यटक आउने क्रम बढ्दो छ। लमजुङ सदरमुकाम बेसी सहरबाट खुदी, भुलभुले, गादी तथा मनाङ जिल्लाको चामे, थोराङ पास हुँदै मुस्ताङ पुगेपछि अन्नपूर्ण पदयात्रा मार्गको यात्रा पुरा हुन्छ। हिमालकै काखमा लुटपुटिँदै 17,769 फिट उचाइमा रहेको धोराङला पुगेपछि पदयात्रीहरू लक्ष्य भेदनको गहिरो श्वास फेर्छन् र विजयको मुस्कान देखाउँछन् सम्मुखमा उभिएका अग्ला हिमालहरूलाई। मनासलु, अन्नपूर्ण, धौलागिरी, मर्दी, घान्द्रुक, घोरेपानी, पोनहिल लगायतका प्रख्यात पदमार्ग यसै प्रदेशमा पर्दछन्। यी पदमार्गबाट सूर्योदयको दृश्यसँगै प्राकृतिक सौन्दर्य र हिमाली क्षेत्रको विविधताको आनन्द लिन सकिन्छ। यिनै आकर्षक गन्तव्यहरूले स्वदेशी तथा विदेशी पर्यटकहरू लोभिने गरेका छन्। मौलिक संस्कृति, लोक परम्परा तथा न्यानो अतिथि सत्कारका लागि गोर्खाको बारपाक, लमजुङको घलेगाउँ, भुजुङ,
घनपोखरा र काउले पानी प्रसिद्ध छन्। स्याङ्जाको सिरुबारी, कास्कीको घान्द्रुक, सिक्लिस र धम्पुस, नवलपुरको अमलटारी गण्डकी प्रदेशका प्रमुख पर्यटकीय ग्रामीण क्षेत्र हुन्। यी सुन्दर पर्यटकीय गाउँहरूले आफ्नै विशेषता बोकेका छन्। गुरुङ, मगर, तामाङ तथा थारू समुदायको बाहुल्य रहेका बस्तीमा सञ्चालित होमस्टे पर्यटक आकर्षणका लागि मात्र नभई यहाँको जीवनशैली, सभ्यता र मौलिक परम्पराको सजीव चित्र पनि हो। मान्छे होमस्टे किन जान्छ? रिसोर्ट छोडेर। रिसोर्ट पनि भन्न सकिन्छ नि, पैसा भएको मान्छे कहिले कहिले होमस्टेमा पनि पुगिरहेको हुन्छ। त्यो पुग्नको कारण के हो भने त्यहाँ पाउने आतिथ्यता त्यो चाहिँ रिसोर्टमा नपाइन सक्छ। त्यहाँ फर्मल हुन्छ, कृत्रिम हुन्छ त्यहाँको आतिथ्यता। अनि त्यहाँको के हुन्छ, नेचरल हुन्छ, ओरिजिनल आतिथ्यता हुन्छ, त्यहाँ मौलिक छ त्यो। स्थानीय उत्पादनको स्वाद लिन तथा स्थानीय कला संस्कृतिमा रमाउन यी होमस्टेहरू आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्ने गरेका छन्। यसले एकातिर होमस्टे वरपर भएका प्राकृतिक सम्पदाको संरक्षण भएको छ भने अर्कोतिर स्थानीय कला संस्कृतिको समेत जगेर्ना भएको छ। लमजुङ तथा गोर्खाका उत्तरी होमस्टे गाउँहरूमा भिरमौरीको मह शिकारको मज्जा समेत लिन सकिन्छ। होमस्टेले गर्दा गाउँमा रोजगारीको अवसर समेत सिर्जना भएको छ। देशका अन्य ठाउँमा वैदेशिक रोजगारीका कारण गाउँ रित्तिँदै जाँदा यहाँका पर्यटकीय गाउँ स्वरोजगार मार्फत आत्मनिर्भरताको यात्रामा छन्। स्थानीय तहमा संस्कृतिहरूको लोप हुन लाग्थ्यो। त्यो हाम्रो युवाहरू विदेश पलायन भएका थिए र आज फेरि गाउँमा चाहिँ अलिअलि चाहिँ गाउँहरू पन्पिन लागेका छन्। संस्कृतिहरूको जगेर्ना हुन सुरु भएको छ र नयाँ नयाँ चाहिँ के अरे संस्कृतिहरूको संरक्षणका लागि युवाहरू चाहिँ आकर्षण हुनुभएको छ। केही प्रयासहरू भएका छन्। जैविक विविधता तथा प्रदेशकै प्रमुख पर्यटकीय गन्तव्यका रूपमा रहेका हिमालपारीका मनाङ र मुस्ताङ व्यावसायिक स्याउ उत्पादनका हिसाबले अत्यन्तै उर्वर मानिन्छन्। फरक भौगोलिक परिवेश, अनौठा कलाकृति भएका पहाडहरू, उहिलेदेखि अस्तित्वमा रहेको राजसंस्था तथा त्यससँग सम्बन्धित विभिन्न ऐतिहासिक तथा पुरातात्विक महत्त्वका सम्पदा यहाँको सभ्यताको जग पनि हो। झुप्प परेको सुन्दर बस्ती र फरक जीवनशैलीले मुस्ताङको सौन्दर्यमा अझ बढी निखारता थपेको छ। अझ मार्फा, जोमसोम, कागबेनी, मुक्तिनाथ तथा लोमान्थाङ जस्ता विशेष पर्यटकीय आकर्षणले जो कोहीलाई मोहित तुल्याउँछ। पर्वतको कुस्मादेखि बागलुङको बलेवा जोड्ने नेपालकै सबैभन्दा अग्लो तथा लामो झोलुङ्गे पुल अवलोकन गर्न पुग्ने पर्यटकको सङ्ख्यामा वर्षेनी बढोत्तरी भइरहेको छ। पंक्षी जस्तै स्वच्छन्द उडान भरिरहेका देखिने प्याराग्लाइडिङले पोखराको आकाश जति बेला पनि रोमाञ्चित देखिन्छ। साहसिक उडान मानिने प्याराग्लाइडिङको विश्वकप आयोजना भएपछि पोखरा र प्याराग्लाइडिङको प्रख्याति विश्वभर फैलिएको छ। कास्कीको सराङकुटबाट जिप फ्लायर, बन्जिजम्पको समेत मज्जा लिन सकिन्छ। अल्ट्रालाइटको उडानबाट पोखरा आसपासका हिम श्रृङ्खलाको नजिकबाट अवलोकन गर्न सकिन्छ। क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न भएपछि छिट्टै नै विश्वसँग सिधै जोडिनेछ गण्डकी प्रदेश। यहाँको पर्यटन तथा चौतर्फी विकासका लागि
विमानस्थल कोसेढुङ्गा साबित हुनेमा कुनै संशय छैन। विभिन्न प्रचार प्रसारका माध्यमबाट स्थानीय तहमा, त्यसपछि यो लोकल बजारहरूमा, रिजनल बजारहरूमा, अन्तर्राष्ट्रिय बजारहरूमा जान कोसिस गरिरहेका छौँ। त्यस्तै अब हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल यहाँ बन्दैछ क्षेत्रीय स्तरको, त्यो आएपछि हामीले के तयारी गर्नुपर्छ त त्यसमा पनि हाम्रा गृह कार्यहरू भइरहेछन्। सन् 2019लाई आन्तरिक पर्यटन वर्षका रूपमा अघि सारेको प्रदेश सरकारले सन् 2022लाई अन्तर्राष्ट्रिय पर्यटन वर्षका रूपमा मनाउने लक्ष्य लिएको छ। सङ्घीय सरकारले सन् 2020मा 20 लाख पर्यटक भित्राउने लक्ष्य लिइरहँदा गण्डकी प्रदेशले सोही लक्ष्य सन् 2022का लागि अघि सारेको छ। हामी त्यो 2019लाई आन्तरिक भ्रमण वर्ष, 2020लाई पूर्वाधार छिमेकी मित्र राष्ट्र भ्रमण वर्ष, 2021लाई पूर्वाधार निर्माण वर्ष र 2022मा चाहिँ हामीले पर्यटकहरू चाहिँ ल्याउने, गण्डकी प्रदेशमा 20 लाख पर्यटकहरू ल्याउने, त्यो सबैको लागि हामी तयारीमा जुटेका छौँ। पर्यटक भनेको एउटा ऊ खुसी भयो भने, ऊ शान्त भयो भने, ऊ चाहिँ के अरे राम्रो उसको इच्छा अनुसारको उसको चाहना पुरा भयो भने मात्र पर्यटक आउने हो। यस्तो कुरालाई हामी सबैले अतिथि देवो भव भनेर सबैले चाहिँ यो पर्यटनहरूको सम्मान गरौँ, पर्यटकहरूलाई चाहिँ के अरे मर्यादित व्यवहार गरौँ र पर्यटकहरूको इच्छा अनुसारको चाहिँ इन्भाइरोमेन्ट तयार गरौँ र पर्यटनबाटै समृद्धि चाहिँ जुन हामीले परिकल्पना गरेका छौँ त्यसलाई सफल पारौँ भनेर म सबैलाई हार्दिक आह्वान गर्न चाहन्छु। नयाँ पर्यटकीय गन्तव्य स्थलको पहिचानमा समेत पर्यटन मन्त्रालयले सक्रियता बढाएको छ। गण्डकी प्रदेशमा भएका हरेक पर्यटकीय स्थल जीवनमा एकपटक पुग्नै पर्ने खालका छन्। प्रदेशभर नै सुविधा सम्पन्न होटलहरू छन्। ऐतिहासिक तथा पर्यटकीय क्षेत्रका साथै सांस्कृतिक रूपमा समेत समृद्ध गण्डकी प्रदेश पूर्वाधार तथा भौतिक विकासमा केन्द्रित छ।